Hello, kamrimo सबैजनालाई मेरो मोबाइल च्यानलमा स्वागत छ फेरि तपाईहरुलाई। अनि आज फेरि मुकबाङ लिएर आएको छु। अनि सुँगुर मासु र के छैन सब्जी सुँगुर मासु मात्रै अनि दाल छ अनि सलाद छ अलिकति अनि डडा खुर्सानी लिएर आएको छु। अनि हेरेर साथ दिनुस् होला। अब बेसी त बोल्नु पारै आउँदैन छ मलाई बोल्नै गाह्रो हुँदो रहेछ। ट्राई चाहिँ गर्दैछ पुरा हुन्छ। अब बेसी नबोलौँ होला खाना पनि चिसो चिसो भएछ।
한번 꺼내봐요.
फाइनल्ली सक्यो मासु पनि सक्यो खानु पनि सबै यो डल्ले खुर्सानी खानु सकेन यो र यो आधी रहेछ सलाद सकेन खान खाना अलिक बेसी लिएर आएको थियो अहिले अनि फर्स्टदेखि लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि आज चाहिँ सुँगुर मासु लिएर आएको थियो लास्टमा रह्यो एउटा हात रह्यो आज चाहिँ 1 केजी पुरापुरी सक्यो भनौँ हुन्छ हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि नयाँ साथी हुनुहुन्छ भने सब गरिदिनुहोस् ल अब नेक्स्ट भिडियोमा भेटौँ होला